विश्वविख्यात दार्शनिक तथा योग गुरु डाक्टर विकासानन्द योग ध्यान हिप्सोनी हिप्नोसिस एवं प्रवचनका लागि बुटवल आइपुग्नु भएको छ। विकासानन्द फाउन्डेसन विश्व परिवार शनिबार बुटवलको योगीकुटी होटल द फ्लेमिङ्गोमा प्रवचनसहितको कार्यक्रम राखिएको हो। विकासानन्दलाई बुटवलमा फाउन्डेसनले स्वागत गरेको छ। भोलि हुने कार्यक्रमको तयारी पुरा भएको संयोजक लीला गौतमले बताउनु भयो। संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने मूल मन्त्रसहित शनिबार कार्यक्रमको आयोजना गरिएको गौतमको भनाइ छ। ध्यान योगका बारेमा ध्यान योगको महत्त्वबारे जानकारी गराउँदै गाभा काभा नाभा हिप्नोसिस तथा रेकी हिलिङ प्रविधिबाट उपचारको समेत व्यवस्था गरिएको छ। प्रवचनमा रूपन्देहीका 1000 बढी सहभागी हुने बताइएको छ। कार्यक्रममा सहभागी हुनका लागि प्रति व्यक्ति 500 रुपियाँ टिकट दर छ। बिहान र दिउँसोभरि दुई खण्डमा सञ्चालन हुने योगा तथा प्रवचन कार्यक्रमले विश्व परिवारमा सामेल हुन चाहने व्यक्तिहरूलाई सङ्गठित गर्न सहयोग पुग्ने आयोजकले लक्ष्य राखेको छ। दार्शनिक तथा योग गुरु डाक्टर विकासानन्दले मनोक्रान्ति राष्ट्रिय अभियानले आफ्नो लागि साधना, अरूको लागि सेवा भन्ने मूल नारा बोकेर हिँडेको बताउनु भयो। साइकोलोजिकल चेन्ज, किनकि मान्छेको जति पनि दुःख वेदना पीडा हामीले देखिरहेका छौँ संसारभरि, नेपालमा मात्र होइन, डब्ल्युएचओकै कुरा मान्ने हो भने सन् 2030 संसारभरि मानसिक रोगीहरूको समस्या नम्बर एकको रूपमा अगाडि आउनेछ। अहिले मानसिक रोग नम्बर एकमा छैन, तर अब 30 आउनेछ। किन भन्नाले संसार यसरी गइरहेको छ कि मान्छेहरू टेक्नोलोजिकल्ली धेरै विकसित हुँदै गयो, साइकोलोजिकल्ली मान्छेहरूको कतै पनि विकासै भएन। यो हजारौँ वर्ष अगाडि जस्तो साइकोलोजी थियो हाम्रो, काम क्रोध लोभ मोह डर डर त्रास, यो साइकोलोजीमा चाहिँ चेन्ज आउन सकेन। अनि यो साइकोलोजीमा चेन्ज आएन भने अन्ततः ठोकिने ठाउँ भनेको डिप्रेसन हो, एङ्जाइटी हो। त्यसकारण अबको युग भनेको टेक्नोलोजिकल्ली माथि जाने युग हो, साइकोलोजिकल्ली तल जाने युग भइदियो। त्यसकारण यस्तो अवस्थामा सबभन्दा ठुलो मानव जातिको लागि चाहिने कुरा टेक्नोलोजिकल्ली साइन्टिस्टहरूले जे जे गर्नुपर्ने हो, टेक्निसियनहरूले जे जे गर्नुपर्ने हो त्यो गरिरहेकै छन्। त्यसको बावजुद पनि मान्छे दुखी छन्, स्ट्रेसफुल छन्। विकासानन्दले प्रवचनको शिक्षाले स्वास्थ्य लाभ, शान्ति, आनन्द प्राप्ति हुनुका साथै आध्यात्मिक, नैतिक र वैचारिक लाभ प्राप्त हुने बताउनु भयो। सम्पूर्ण मानवलाई एक ठाउँमा जोडेर विश्व परिवार निर्माणको अभियान फाउन्डेसन रहेको छ। योगी विकासानन्दको बुटवलमा यस्तो प्रकृतिको कार्यक्रममा पहिलो पटक हुन लागेको हो। अभियानमै जोडिएको रक्षा नेपालकी संस्थापक तथा अध्यक्ष मेनका थापाले मनोक्रान्ति राष्ट्रिय अभियानले सबैको भावना बदल्ने बताउनु भयो। अहिले हामी विभिन्न जिल्लाहरूमा 42 वर्षदेखि मनोक्रान्ति अभियान यहाँले सुन्नुभएको छँदैछ। त्यो मनोक्रान्ति अभियान अहिले चाहिँ विश्व परिवारको रूपमा सामाजिक संस्था, आध्यात्मिक संस्थाको रूपमा दर्ता भएको छ र यसले एक हामी जम्मा स्थापना भएको अहिले विश्व परिवार नाम राखेर 1 मात्रै भएको छ। 1 3500 देश विदेशमा हुनुभएका सदस्यहरू जोडिनु भएको छ। हाम्रो सबैतिरबाट, चाहे त्यो अमेरिका होस्, चाहे युके होस्, चाहे चाहिँ विभिन्न अफ्रिकातिर होस् अथवा नेपालको हरेक कुना काप्चामा स्वत स्फूर्त रूपमा जो मान्छे अध्यात्मको प्यासी छ, जो मान्छे रूपान्तरणको प्यासी छ, उहाँहरू आफसे आफ जोडिनु भएको छ। सो अवसरमा फाउन्डेसनकी रेकी ग्रान्ड मास्टर कमलेश्वरी श्रेष्ठ, गोपाल अधिकारी लगायतले बोल्नु भएको थियो।